Hello everyone, welcome to our channel Alnuba. आज चाहिँ अब तपाईहरुलाई चाहिँ यो भ्यान्सको स्केट हाई नेभी कलरमा देखाउँदै छु। यसको बक्स चाहिँ यस्तो रहेको छ। यो चाहिँ कलर नेभीमा हो। यो चाहिँ भिडियो अब यसरी भिडियोमा हेर्दाखेरि सबै थाहा हुन्छ नि त के कस्तो रहेछ भनेर। यसको मेटेरियल चाहिँ एकदम राम्रो छ। यो क्वालिटी भनेको चाहिँ ए ग्रेडको कपी हो, बट ए ग्रेडको एकदम राम्रो क्वालिटीको हो। यिनीहरू सबै यो ब्ल्याकहरु देखिएको छ नि, यहाँदेखि लिएर सबै यहाँ माथिसम्म यिनीहरू ब्ल्याकमा देखिएको जति, अनि यो पछाडिको यो ब्ल्याकमा भएको जति यिनीहरू चाहिँ सबै सावरमा हो। सावर अब बजारमा पनि पाउँछ। अब सस्तोमा पाइरहेकोमा चाहिँ यो सावरको क्वालिटी चाहिँ एकदम लो हुन्छ है। तपाईहरुले कम्पेयर पनि गर्न सक्नुहुन्छ यो भिडियो हेरेर। अब मार्केटतिर गएको बेलामा हेर्नु भयो भने पनि हुन्छ, यसमै डिफरेन्स हुन्छ। अनि एन्ड देन यो छ नि, यो मेटेरियल यिनीहरुमा पनि डिफरेन्स हुन्छ क्या। अन्त सबै कुरामै डिफरेन्स हुन्छ। यो भित्रको यिनीहरू चाहिँ अब हेर्दा लेदर देखे पनि यो चाहिँ रेजिन छ, तर मार्केटमा तपाईहरुलाई लेदर भनेर पनि बेच्न सक्छ। अब हेर्दाखेरि लेदरै यस्तो हुन्छ, बट दिस इज रेजिन्स। अनि अब लेस त यसरी भइगयो। अनि यसको यहाँनिर छ अब लोगो, भ्यान्स अफ दि वाल भनेर यहाँनिर यो। अनि यतापट्टि चाहिँ स्केटबोर्ड सुज भनेर लेखेको हुन्छ यहाँनिर देखिन्छ नि यति गएपछि त। अनि अब पछाडि चाहिँ यहाँनिर भ्यान्स अफ दि वाल हुन्छ। अब कतिमा चाहिँ अब हेर्नु भयो भने भ्यान्स अफ दि वालको ठाउँमा भ्यान्स अफ दि स्ट्रिट त्यस्तोहरू लेखेको हुन्छ। अब कसैमा भ्यान्स छैन, भाउस पनि हुनसक्छ, VNS भ्यान्स पनि हुनसक्छ। डिफ्रेन्ट हुन्छ मार्केटमा। अब थुप्रो छ कपीहरुमा पनि। अनि अब यो पनि डबल सोलै हो, डबल सोल एकदम देखिन्छ नि यसरी। अनि त्यहाँदेखि लाएर अरु भन्नुपर्ने के छ भनेदेखि यसको सोलहरु चाहिँ यस्तो छ। अब यो भ्यूमा हेर्दाखेरि यसलाई यस्तो देखिन्छ भनेदेखि अब यो भ्यूमा यस्तो, अनि पछाडिपट्टि चाहिँ यो लोगो हुन्छ। यो चाहिँ नेभी ब्लूमा हो। अब हामीसँग चाहिँ यिनीहरुमा स्टक खासै धेरै छैन, थोरै साइजहरु रहेको छ। यहाँनिर ट्याग पनि हुन्छ यो भ्यान्स अफ दि वाल भनेर। अनि साइजहरुको लागि चाहिँ यहाँनिर यसरी टाँसेको हुन्छ यो स्टिकर। अनि यो यसको टङमा चाहिँ यो लेस हाल्नको लागि यो पनि हुन्छ, काटेर यसरी बनाएको। यहाँबाट लेस लगाए पनि भयो, नलगाए पनि भयो। अब खासै तपाईहरुलाई देखाउनु पर्ने अरु डिटेल्स भनेको भित्रैसम्म यसरी हुन्छ। यो अट्याच गरिएको भित्रबाट। अनि सोलमा चाहिँ त्यही भित्रबाट के लेखेको छ भ्यान्स भनेर लेखेको हुन्छ। यो यति हेर्नु भयो भने त सबै डिटेल्स थाहा भयो नि त। अब पिक्चरमा हेर्दाखेरि सर्टेन अब 2-3 वटा साइडबाट मात्रै देखिन्छ, सबै भ्यू थाहा हुँदैन। यो भित्रको मेटेरियल पनि यसरी स्टिच्ड भएको हुन्छ, सबै स्युड। ल हेरौँ। ल यति भएपछि भयो होला, डिटेल सबै देखियो नि त। ल थ्यांक यू। हामी अब अर्को भिडियोमा अरु सुजहरु देखाउँछौँ। यसमा चाहिँ कलर चाहिँ हामीसँग ब्ल्याक अनि यो मात्रै हो, दुईटा। हस्, धन्यवाद।